है अपराजिता टास्क फोर्स भन्ने कालिम्पोङमा आज दिनको क्रिएट भएको छ, र यो हाम्रो यसमा चाहिँ जम्मा है एकजना डिएसपी हुनुहुन्छ यसलाई सुपरभाइज गर्नको लागि जति पनि केसेसहरू आउँछ। र यो अपराजिता टास्क फोर्सको चाहिँ मेन काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो फोर्समा जतिजना अफिसर्स रिपोर्ट हुन्छ उहाँहरूले चाहिँ मेनली क्राइम अगेन्स्ट वुमेन जति हुन्छ क्राइम अगेन्स्ट वुमेनको केसेसहरूलाई राम्रोसँगले इन्भेस्टिगेट गर्ने, राम्रोसँगले त्यसको समयमा चार्जसिट दिने र कुन प्रकारले त्यसको सुरुदेखिको प्रोसिजियर जे जे हुन्छ लिगल प्रोसिजियर त्यसलाई चाहिँ राम्रोसँगले फलो गरोस् भनेर चाहिँ यो टास्क फोर्सको आजदेखिको क्रिएसन भएको हो। र यो टास्क फोर्समा चाहिँ एकजना डिएसपी हुनुहुन्छ, डिएसपी डिबी हाम्रो कल्याण गुरुङ, र लेडी सब इन्सपेक्टर 6 जना र सब इन्सपेक्टर 9 जना, एलएएसआई 4 जना र एएसआई 2 जना र कन्स्टेबल जम्मा 8 जना हुनुहुन्छ। यो चाहिँ पुरा जिल्लामा डिफ्रेन्ट डिफ्रेन्ट थानाबाट डिफ्रेन्ट डिफ्रेन्ट युनिटबाट एक एकजना जोहरू चाहिँ एकदमै है क्राइम वर्क उनीहरूको राम्रो छ त्यो हिसाबले हामीले यसमा सिलेक्ट गरेका छौँ। र यो फोर्स चाहिँ आजदेखिको क्रिएट भएको छ। र यो फोर्सको काम जस्तै मैले पहिला पनि भने तपाईँहरूलाई क्राइम अगेन्स्ट वुमेनलाई मेनली राख मध्यनजर राखेर यो फोर्सले चाहिँ काम गर्नेछ। थ्याङ्क यू।